खस गंगा पारी आखा को ना हुमा आउ तिमी लाई लान्छु साथी मेरे नेपाली गाउँमा मेरी धरती सुकुमारी अभिवादन गर्दछे तिम्रो गुरासु फुलाई अञ्जुली भरि कलिला मलिला हृदयहरूमा सोच्छ मिठो चोखो बोली जो जो भेट्छौ त्यही नै मेरो सच्चा सन्तान नेपाली आकाश गंगा पारी आखा को नाउमा आओ के मिलाए रांचु साथी मेरे मदेशी गाउमा ला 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 बगरमा शान्तिको तीर्खा मिल्ने छौ आफू आफैमा मुग्ध भएर आफ्नै पनलाई भेट्ने छौ मेरा फाट बगरमा शान्तिको तीर्खा मिल्ने छौ आफू आफैमा मुग्ध भएर आफ्नै पनलाई भेट्ने छौ मेरा भन्जा पहाडहरूमा चर्छ सुबासरी कस्तुरी उभिएर तिमी आफैमा नौलो जागर पाउने छौ नौलो जागर पाउने छौ आकाश गङ्गा पारी आँखाको नाउँमा आऊ तिमीलाई लान्छु साथी मेरे नेपाली गाउँमा अनि कहाँबाट आउनुभयो तपाईँहरू
हामी काठमाडौँदेखि आएको कि त घुम्न जाने हजुर यहीँ बाहिर हिँडिरहेको थियो हामी है पोखराबाट हिँड्दै आइरहेको थियो अनि अनि राम्रो राम्रो लाग्यो यहाँ यस्तो बसाएको त्यही सुनेर त दौडेर को रहेछ भनेर कस्तो खुसी लाग्यो नि त है नयाँ नयाँ मान्छेहरू आउनुभएको कस्तो खुसी लाग्यो नि त अनि बिहान छ बजीदेखि सात बजीसम्म आउँछ अनि सात बजीसम्म सिक्छ भनेर मजाले सिक्छ मैले त जेस मेरो सानैबाट मैले सिकेको सानैबाट म पनि यस्तरी अब सङ्गीत मालमै हुर्केँ यसरी बजाउन थाल्यो सारङ्गी बजाएँ मादल बजाएँ अनि यसरी सिकाउँदै आफ्नो भाइहरूलाई सिकाउँदैछु मैले यता सबभन्दा सानो बाबुहरू स्कुलमा हिरो हो तिमीहरू बजाउन आएर हो हामीलाई नि कस्तो सिक्न मन लाग्यो अब त सिक्ने हो ल सिक्ने नि त आज दिनभरि बसेर आज दाजुभाइ सबै मिलेर दिदी दाई अनि दुइटा भाइहरू मिलेर सिक्ने उनीहरू त अब आज स्कुल जानुपर्छ है आज उनीहरूको आज स्कुल छ त्यही भएर एकदम जान्छ उनीहरूको चाहिँ आज बिदा छ सन्डे बिदा हुन्छ त्यही भएर आज तपाईँहरू सिक्ने उनीहरू त स्कुल जाने है तिम्रो चाहिँ बेला भयो तिम्रो राखेर यहाँ ठाउँ राख अनि तिम्रो सारङ्गी मादल तिमी दुइटै सिकाउँछु तिमीहरू यता बस उनीहरू मादल लिन्छ यहाँ तिनवटा उसलाई हामी राखेर यो माथि यो चाहिँ मेरो योलाई किन यहाँ गयो उसले सक्दैन होला तपाईँले यो तिनवटा उम्ला यहाँभित्र हाल्नु होइन त्यसरी यो हात यहाँ राख्ने अनि यो चारवटा उम्ला चाहिँ यसरी राख्ने रे धनु माथि गयो हरियो अगाडिको यो छ नि यहाँ यसरी यसलाई ढोप्ने यतातिर यो झम्के फुली बजाउने
मादलको त एक्सपर्ट भइसक्यो अब यसको नि एक्सचेन्ज गरौँ न ल है मैले त सिकिसकेँ अघि देऊ कसरी होइन कस्तो यस्तो गर्ने यस्तो ल बजे भयो ल ल बजाउनु त भएन यहाँ स्ट्रिङमा यसरी बजाएर देखाउँछु ल यसरी नि भएन यो त भाइलिन पो बजाउने हो मलाई भजन बजाउनु आउँछु नि त तर यसरी यो सारङ बजाउने तर फेरि म तपाईँले यो धनुष समातेको भएन फेरि धनुष हो यो हजुर ल रेडी गीत गाउ सबैजना म एकदम कन्सन्ट्रेट गरेर गर्छु है ल गीत गाउ न सिधा गर्नु न ए सर ल रेडी ल मलाई खतरा भयो है दुबईमा एक्सपोर्ट अब के गर्ने त हामी अब ए सारङ्गी बजार पुग्यो त्यो सानो बच्चाहरूलाई कसरी आए यो सानै बाटो हो नि त यिनीहरू त अब यहाँ त है अब यो त के अरे यो त गन्धर्व समाज हो यो है अनि त्यही भएर यहाँ त सारङ्गी बजाउनै पर्छ अब यो त हाम्रो पहिला पुरानो होइन हाम्रो के अरे हाम्रो त्यो पुर्खादेखिबाटै सारङ्गी बजाउँदै आउँथ्यो अब हाम्रो बाजे बराजुहरू थियो अब उनीहरूले बजाउँथ्यो अनि उनीहरूले बजाएपछि अहिले चाहिँ अनि अब मैले सिकेँ होइन अब अनि उनीहरूलाई चाहिँ मैले सिकाएको अब सानैबाट सिकेपछि पछि फेरि उनीहरूले आफ्नो के अरे त्यो छोराछोरीहरूलाई सिकाउँछ नि सानैबाट सिक्छ पछिको ठुलो भएपछि झन् मजाले बजाउँछ त्यही भएर अनि मैले सिकाएको अहिले भेटेँ अब कहाँ जाने त अब तिमीहरू चाहिँ त्यहाँ एकजना हाम्रो दिदी के अरे त्यो हरिकला दिदी हुनुहुन्छ अनि उहाँ एकदम मिठो गीत गाउनुहुन्छ हामी एकदमै पुरानो गायिका हुनुहुन्छ अनि उहाँसँग गएर तिमीहरू चाहिँ गीत पनि गाउने अनि रमाइलो गर्ने उहाँसँगै लाने अनि तिमीहरूलाई चाहिँ उहाँ उनीहरूले लान्छ गाउनु त पहिला त गाउने थिएँ गन्धर्व जातमा पनि गाउनु त अब सक्थेँ होला पहिला त अहिले त अलिअलि अब त्यस्तै अलिअलि गाइन्छ हजुरलाई देखाने भेटिका देखाने भेटिका ओ लायो मालाई झुल्के गाउँ गाती गाई शिरखण्डा चन्दन हो लाको माया छोडेर जाउँ भने हरियो बन्दन तपाईँ गाएको गीत हो हजुर मैले गाएको पहिला मैले यस्तो एल्बम खिचेको थियो अब हाम्रो यहाँ त गन्धर्व जाति त जहाँ पनि रमाइलो गरेको हुन्छन् जहाँ पनि गीत गाएका हुन्छन् गन्धर्व जाति गएको ठाउँमा एकदम रमाइलो हुन्छ अरे ओहो ल उहाँलाई डाक्नुपर्छ उहाँलाई झिकाउनुपर्छ भन्छन् सबैले पहिलैदेखि त बाबुबाजेको पालैदेखि त चलिआएको गन्धर्व जाति हाम्रो बुढेसकाल लाग्यो 22 साल 23 साल 24 साल 25 साल 26 साल 27 सालसम्म हिँडे 7 वर्षसम्म कलाकारमा अब नाच राष्ट्रिय नाच घरबाट कति प्रमाण पत्रहरू ल्याइयो कति मान्छे चिनेछ अनि तपाईँले आफ्नो नातिनीहरूलाई गीत गाएर सुनाउनुहुन्छ त नाति नातिनी कहिले कहिले अब गाउँमा बिहा हुन्छ र बर्तन हुन्छ नाचिन्छ गाइन्छ देखेर आएछन् सुनिरहेछन् त्यही पनि अब त्यही हामीले गाएको बजाएको देखेर अरू पनि नाच्छन् गाउँछ बच्चाहरू हामीले त यस्तो राम्रो गीत सुन्न पाइयो आज है आजकलको त सबै गीतमा पछाडि के हुन्छ झ्याङ्ल्याङ झुङ्लु हुन्छ है यस्तो प्योर फर्ममा त कहिले सुनेको थिएन यस्तो राम्रो खुसी लाग्यो अब हामी जाम मेरो साथीहरू स्कुलबाट आयो होला अब फुटबल खेल्नु हामी फुटबल म पनि जाने हस् त धन्यवाद धेरै रमाइलो आयो फुटबल सारङ्गी नेपालमा गन्धर्व समुदायले बजाउने एक किसिमको तन्तुवाद हो
यो बाजाको सिङ्गो स्वरूप नै एउटा सिङ्गो हलुका किसिमको काठ जसलाई बोलीचालीको भाषामा खिर्रो भनिन्छ यसबाट एउटा सारङ्गीको सिङ्गो स्वरूप बनाइन्छ। सारङ्गीको माथिल्लो भाग अर्थात् घाँटी र तल्लो भाग जिउ दुवै एउटा सिङ्गो हलुका किसिमको काठ जसलाई बोलीचालीको भाषामा खिर्रो भनिन्छ। यसको तल्लो भागको बनोट दुईवटा द्वारहरू प्वाल भएको खोक्रो किसिमको ढाँचामा बनाइएको हुन्छ। सारङ्गीको तल्लो द्वार भेडाको सुकेको छालाले ढाकिएको हुन्छ। यसका लागि चाहिने तानका लागि परम्परागत रूपमा भेडाको आन्द्राको मसिनो नसाहरू बुनिन्थ्यो। सारङ्गीको तानो बनाउन सुरुमा घोडाको पुच्छरको रौँ पनि प्रयोग गरिन्थ्यो, तर अहिले भेडाको नसा र घोडाको रौँभन्दा पनि नाइलनका तानाहरू बढी प्रयोग गरिन्छन्। सारङ्गीलाई दाहिने घुँडामाथि झुन्ड्याइन्छ र एउटा त्यान्द्रो जस्तो डोरीले बाहिने कुममा झुन्ड्याइन्छ अनि दाहिने हातले धनु जस्तो छडी प्रयोग गरी बजाइन्छ। कति गोल भयो त आज? पाँच गोल हुन्छ, पाँच गोल हो यो म्याजिक बल हो क्या पाँच गोल। अनि अब हामी नयाँ साथीहरूलाई हामीले कसरी पायो भन्ने त? अब यहाँ परम्परा जस्तो छ त्यसरी नै गर्ने नि, उनीहरूले आज हाम्रो लागि गीत गाउँछ। हामीले तपाईँहरूको लागि विशेष गीत बनाएका छौँ। वाह, सरप्राइज हो कि क्या हो? मेरो लागि दुवैजनाको लागि है। ल सुनौ न त। हे माया र म्याक्ससँग भेट भएको, म्याक्ससँग भेट भएको, आज हामी छ खुसुराको, माया जाल बुन्छु म, झिम्झिम सानु नझिम्काउ परेली, दुतुकै हुन्छु म, म्याक्ससँग भेट भएको, म्याक्ससँग भेट भएको, आज हामी छ खुसुराको, माया जाल बुन्छु म, झिम्झिम सानु नझिम्काउ परेली, दुतुकै हुन्छु म, झिम्झिम सानु नझिम्काउ परेली, दुतुकै हुन्छु म। यै, थ्याङ्क यू, थ्याङ्क यू, बाइ बाइ। अब नेक्स्ट टाइमको लागि योभन्दा झन् राम्रो नयाँ केही कुरा सोचेर अब नयाँ एडभेन्चरको ल्याउनेछौँ। बाई।